धरान बुढासुब्बा मन्दिरको इतिहास तथा लोककथा पूर्वी नेपालको सुन्दर सहर धरानको शिरमा प्राचीन बुढासुब्बा मन्दिर रहेको छ प्रेमी प्रेमिकाहरू आफ्नो प्रेम सफल बनोस् भन्ने कामना गर्न सो मन्दिरमा गई प्रेमको धागो बाँध्ने गरेको पाइन्छ मन्दिरको आँगनमा बाँसको झ्याङ छ ती बाँसहरूमा धागो बाँध्ने र प्रेम प्रणय लेख्ने गर्दछन् बुढा सुब्बामा पुगेर प्रेमको धागो बाँधि प्रेम प्रणय लेख्नेहरूको प्रेम सफल हुने विश्वास गरिन्छ यस शक्तिको देवस्थलमा टाढा टाढाबाट आफ्नो मनोकामना पुरा होस् भन्ने भाकल गरी पूजाआजा गर्नको गर्नेको ठुलो भिड लाग्ने गर्दछ बुढा सुब्बा मन्दिरको आँगनमा टुप्पा नभएको बाँसको झ्याङ रहेको छ सो झ्याङको बाँसहरूको टुप्पो हुँदैन र छैन बुढा सुब्बाले चलाउने बाँसले बनेको धनुष्काडलाई भुइँमा राखिएको गाडिएको र रा त्यही धनुष्काड बाँसको रूपमा पलाएको विश्वास गरिन्छ त्यसकारण बाँसहरूको टुप्पो नभएको मानिन्छ टुप्पो नभएको बाँस अन्यत्र कतै पाइँदैन तसर्थ टुप्पो नभएको बाँस र सो बाँसहरूको झ्याङलाई दैविक शक्तिको रूपमा लिने गरिन्छ अनौठो लाग्ने तर विश्वास गर्नुपर्ने कुरा के छ भने टुप्पा नभएको बाँस झ्याङमा चराचुरुङ्गीहरू बस्दैनन् र बुढा सुब्बा मन्दिरको वरिपरिका जङ्गलमा जन्तुहरू पाइँदैनन् दैविक व्यक्ति बुढासुब्बा शिकार खेल्ने क्रममा अल्पिएको ठाउँमा चराचुरुङ्गी नहुनु र जन्तुहरू पनि नहुनु नपाइनुमा बुढासुब्बाको शक्तिकै का रूपमा लिइन्छ बुढा सुब्बा मन्दिर दुई स्थानमा रहेको कुरा धेरैलाई थाहा नहुन सक्छ एउटा बुढा सुब्बाको मन्दिर धरान विजयपुर डाँडामा छ भने अर्को उनी जन्मिएको गाउँ धनकुटाको छत्तर हात्ती खर्कमा रहेको छ यो धरान बुढा सुब्बा मन्दिर र धनुष्काडको बारेमा विभिन्न किब्बन्तीहरू छन् तर यसको आकाट्य प्रमाणसहितको इतिहास चाहिँ यस्तो छ हालको छतर पार्टी एक हात्ती खर्कमा इल्लीहाङ खेवाङ र मङ्याक थर्की श्रीमतीको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा भर्तवीर खेवाङ अर्थात् बुढा सुब्बाको जन्म भयो उनको जन्म विक्रम सम्बद्ध अठार सय बाह्र तका भएको र उनी आफैमा शक्ति प्राप्त व्यक्ति थिए र शिकार खेल्नमा निपुण थिए उनीसँग बाँसबाट बनेका लामा लामा सुन्दर धर धनुष काँडहरू थिए एक दिनको कुरा हो शिकार खेल्न भति जहान पीर चेली पद्मावती र गाउँकै छिमेकी सहयोगी द्वय डुक्सिङ र रा बाक्सिङ राणा मगरलाई भरिया लिएर हात्ती खर्क र सान्ने बिचमा रहेको ओख्रे खोला हुँदै माङमाया दोभान हुँदै अरुणबाट दक्षिण पूर्व लागि कोका खोलाको बाटो हुँदै धरानको विजयपुर डाँडामा शिकार खेल्न पुगे भोलिपल्ट बिहान भतिजहानपीरसँग भर्त कार खेल्न निस्किए उनले हानेको धनुष धनुष्काडले सिकार मरेन र नमरेको कारण आश्चर्यचकित हुँदै उनले केही बेरमा कलियुगको अन्त हुनै लागेको पत्ता पाए त्यसपछि उनले भने अब म यसै ठाउँमा मेरो सिकारी आत्मा र धनुष धनुषकाड राखेर रा अन्त्य हुनेछु भतिजहानपीरलाई तिमी घर जाऊ भन्दै उनी कलियुगको अन्तसँगै त्यहीँ अल्पिए भर्तवीर अल्पिएको ठाउँ नै अहिलेको बुढा मन्दिर हो अर्थात् कलियुग अन्तको पहिलो जनाउ प्राप्त भएको स्थान नै अहिलेको बुढा मन्दिर हो बुढा गाउँमा भर्तवीर पनि भनिन्थ्यो बुढा सुब्बाले चलाउने एकाध धनुष काँड र केही मटेङ्ग्रा अहिले पनि उनको छैटौँ पुस्ते सन्तानको घर हात्तीखर्क डाँडा गाउँमा सुरक्षित छ बुढा सुब्बाको जन्मघर धनकुटा जिल्लाको हात्तीखर्क खर्क डाँडा गाउँको बुढा सुब्बा मन्दिरमा अहिले पनि उधौली उभौलीमा उनका वंशहरूले पूजाआजा गर्ने चलन छ बुढा सुब्बासँगै गएका डुकसिङ र बाक्सिङ मगरको सन्तान अहिले पनि धरानको बुढा सुब्बा मन्दिरमा पुजारी रहेका छन् हालका दुई पुजारी मगरको पुर्ख्यौली थालो हात्ती मगर गाउँ र सानीको रमिते डाँडा हो र त्यहाँ उनीहरूको दाजुभाइ आफन्तहरू रहेका छन् पछिल्लो समयसम्म धरानको बुढा सुब्बा मन्दिरभित्र रहेको माटोको ढिस्को अर्थात् अल्पिएको स्थानमा पङ्क्षी अर्थात् कुखुराको भालेको भोग थियो किनकि बुढा स्वयं खेवा लिम्बू थिए र खेवा लिम्बूले दुई खुट्टे पङ्क्षी खाँदैनन् मन्दिरभित्र रहेको दुई ढिस्काहरूमध्ये बुढा सुब्बाको मूर्तिको रूपमा रहेको ढिस्कोमा सुँगुरको मात्र बलि चढाइन्थ्यो भने भरिया डुक्सिङ र बाक्सिङको रूपमा रहेको अर्को ढिस्कोमा भने भाले चढाइन्थ्यो अझै पनि ठुलो ढिस्कोमा पङ्क्षी नचढाउनुलाई शुभ हुने मानिन्छ तर दुवै ढिस्कोमा चढाउन थालिएको पाइन्छ आफ्नो माइती बुढा सुब्बा अल्पिएको कारण विक्षिप्त भइचेले पद्मावती पनि नजिकै अल्पिन् र उक्त ठाउँमा अहिले गौरी मन्दिर रहेको छ एफ ह्यामिल्टनले उनको एन एकाउन्ट अफ द किङडम अफ नेपाल पुस्तकमा लेखेका छन् विचित्र चन्द्र रायको छोरा हाङबुद्धि हाङबुद्धिकणा राय खेवाङलाई प्रताप सिंह शाहले आठ वर्ष अघि कामदत्त सेनको हत्या गरेको अभियोगमा सन् सत्र सौ सतहत्तरमा विजयपुरको एक रुखमा बाधित दण्ड दिएका थिए उनको प्राण जान तिन दिन लागेको थियो उनको प्राण गएको ठाउँमै समाधि गरियो र सोही ठाउँलाई नै बुढासुब्बा भनियो ह्यामिल्टनले लेखेको लेखेका छन् ह्यामिल्टनले लेखेको भन्दा मानव उत्पत्ति र खेवा वंश दुई हजार पचपन्न नामक प्रकाशित वंशावली पुस्तकमा उल्लेख गरिएको दैविक शक्तिका भर्तवीर अल्पिएको इतिहास चाहिँ बढी विश्वासयोग्य देखिन्छ बुढा सुब्बा मन्दिरमा रहेको बाँसको झ्याङको बाँसहरूको टुप्पा नआउनुमा दैविक शक्तिको रूपमा मानिन्छ त्यसरी नै दैविक शक्ति भएका भर्तवीर अल्पिएको ठाउँलाई पवित्र र शक्तिपीठको रूपमा मानिन्छ बुढा सुब्बा अझै पनि अस्तित्वमै रहेको विश्वास गरिन्छ र शुद्ध तन मन लिएर पूजा पूजाआर्चना गर्नेहरूको इच्छा पुरा गरिदिने विश्वास गरिन्छ धरान सहरसँगै जोडिएको सुन्दर र रमणीय डाँडामा रहेको यस मन्दिरमा धरान घुम्न आउने जो कोही यात्रुहरू दर्शन गर्न अनिवार्य पुगेकै हुन्छन् अर्थात् बुढा मन्दिर धरानको मुख्य आकर्षक केन्द्र हो पूर्वी नेपालको शक्तिपीठहरूमध्ये एक महत्त्वपूर्ण मानिने बुढा भाकल गरेर धेरै टाढा टाढाबाट तीर्थालुहरू आउने गर्दछन् प्रत्येक शनिबार विशेष पूजा हुने भएकोले तीर्थालुहरूको भिड लाग्ने गर्दछ क्षति चेत क्षति देवालय बुढा पूजा दर्शन गरेको खण्डमा हाकेको ताकेको मनोकामना पुरा हुँदै आएको विश्वास गरिन्छ स्रोत मानव उत्पत्ति र खेवा वंश दुई हजार पचपन्न वंशवली पुस्तकबाट यस लेखका लेखक हुनुहुन्थ्यो स्वर्गीय लोकेन्द्र तिगेला